नमस्कार। नेकपा एमालेको 10औं महाधिवेशनको यो विशेष महासंग्राममा हामी छौं र पल पलको अपडेट तपाईं समक्ष गराइराखेका छौं। आदरणीय दर्शकवृन्द, यतिखेर हामी चितवनको सौराहामा छौं। सौराहा स्थित होटल पार्क सफारी रिसोर्टमा हामी यतिखेर छौं र केही बेर अगाडि मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो होटलमा प्रवेश गरिसक्नु भएको छ। अब केही बेरको उहाँको यहाँ आराम गरिसके पछाडि यहाँबाट बुद्धिजीवी परिषदको एउटा कार्यक्रममा होटल जङ्गल क्राउनमा त्यो कार्यक्रम आयोजना हुँदैछ। सो कार्यक्रममा सहभागी हुन सम्बोधन गर्न त्यतातर्फ जाने कार्यक्रम रहेको छ भने यतिखेर हाम्रो साथमा यो समग्र व्यवस्थापनका विषयमा अहिले जसले कमान्डरका रूपमा काम गरिरहनु भएको छ नेकपा एमाले चितवनका अध्यक्ष पार्वती रावल, महिला भइकन पनि यदि धेरै चर्चा अहिले चाहिँ यो एमालेको महाधिवेशन हाँक्दै गर्दा कमान्डिङ गर्दै गर्दा उहाँको छ। उहाँसँग हामी छोटकरीमा संवाद गर्छौँ। यहाँलाई स्वागत छ हेभनिस खबरमा। निकै नै व्यस्त हुनुहुन्छ हैन? तपाईँको आफ्नो चाहिँ दिनचर्या बिहानदेखि बेलुकासम्मको दिनचर्या चाहिँ एमालेको महाधिवेशनै तयारीका लागि बितिराखेको छ। आज बिहान चाहिँ कति बजे उठेर काम सुरु गर्नुभयो? 5 बजे उठेँ र सुत्दा चाहिँ करिब म बिहान 5 बजेबाट सुरु गरेर बेलुका करिब 12 बज्छ। छिटोमा 10, ढिलोमा 12 बजे। कति समय भयो यो तपाईँको यो कार्यक्रम? यो चाहिँ जब महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशन चितवनमा हुने निर्णय कार्तिक 4 गते हामीले प्राप्त गऱ्यौँ। त्यसपछि हामीले कामको रफ्तारलाई अगाडि बढायौँ। यो बिचमा हामीले धेरै कामहरू गर्नु थियो। एकातिर नेकपा एमालेको प्रथम ऐतिहासिक विधान महाधिवेशन सम्पन्न भयो। विधान महाधिवेशन सम्पन्न भइसकेपछि त्यो विधानको जगमा टेकेर हामीले हाम्रा पार्टी कमिटीहरूलाई व्यवस्थित गर्नुपर्ने थियो। त्यसको लागि हामीले केन्द्रीय सर्कुलर, प्रदेशको सर्कुलर अनुसार हाम्रा सबै स्थानीय कमिटीहरू, वडा कमिटीहरू हामीले अधिवेशन, पार्टी सदस्य नवीकरणहरू, त्यसपछि पार्टीभित्र जुन खाले एउटा आन्तरिक समस्याहरू त्यो समस्याको व्यवस्थापन गर्न लागि धेरै चरणका भेटघाटहरू, बैठकहरू, त्यसलाई जिल्ला कमिटी बैठकलाई व्यवस्थित गर्नुपर्ने थुप्रै कामहरू थियो। र यतिखेर हामीले त्यो विधान महाधिवेशनको जगमा टेकेर सबै कमिटीहरू, चितवनमा रहेका सबै कमिटीहरू सर्वसम्मत नेतृत्व निर्माणमा हामी लाग्न पर्थ्यो। त्यो सफलता हामीले प्राप्त गऱ्यौँ। त्यसपछि हामी पछिल्लो चरणमा चाहिँ यो राष्ट्रिय महाधिवेशनको तयारीसम्म जब केन्द्रीय कमिटीबाट यो राष्ट्रिय महाधिवेशनको तयारीको लागि मूल समिति निर्माण भयो, त्यो मूल समितिको सदस्यको एउटा नाताले, त्यसपछि विभिन्न समितिमा रहेको उपसमितिमा रहेको सदस्यको नाताले चितवनमै राष्ट्रिय महाधिवेशन भइसक्दा चितवनको जिल्ला अध्यक्षको हैसियतले समग्र काम, जिल्लाभरि पार्टी कामको व्यवस्थापन, यो चितवन जिल्लामा महाधिवेशन भइरहँदा यो समग्र कामको हिसाबले पार्टी केन्द्रसँग समन्वय गर्नुपर्ने, पार्टी प्रदेशसँग समन्वय, पार्टी केन्द्रले बनाएका विभिन्न समितिहरूसँग समन्वय गर्नुपर्ने, यी सबै कामहरूलाई मैले मिलाएर अगाडि बढाइरहेको छु। त्यही त तपाईँको मैले किन जोडेको भने सानो बच्चा होइन, एक त महिलाका लागि घर व्यवहार सबै कुरा मिलाएर चाहिँ राजनीतिमा निस्किनु अलिक गाह्रो छ भनेर हाम्रो समाजले भनिराखेको छ। यो समयमा चाहिँ एमाले जस्तो देशको एउटा पहिलो पार्टीको चाहिँ अधिवेशन, महाधिवेशन नै तपाईँको कमान्डमा अहिले चलिरहेको छ। एमालेको जिल्ला अध्यक्ष भएको हिसाबले हेर्दा पनि त्यो हामीले चाहिँ देख्छौँ होइन। यो समग्रमा त तपाईँलाई अवसर पनि होला, चुनौती पनि होला, कसरी लिनुभएको छ? मैले यसलाई एउटा गर्वको रूपमा लिएको छु। 10औं राष्ट्रिय महाधिवेशन चितवनमा हुनु एउटा चितवनवासीको गर्वको विषय हो, यहाँको पार्टीको लागि गर्वको विषय हो। सँगसँगै म एउटा महिला नेतृत्व स्थापित भइरहँदा, पार्टीले मलाई जिम्मेवारी दिइरहँदा यसलाई कुनै पनि किसिमको कमी कमजोरी रहित बनाउनुको हिसाबले मैले सबै पाटा पक्षबाट हेरिरहेको छु। यसमा चितवनमा रहनुभएका सबै नेताहरूको, कार्यकर्ताहरूको, यहाँका शुभेच्छुकहरूको, यहाँका अन्य पार्टीहरूको, यहाँका प्रशासनिक निकायहरूको जुन खालको सपोर्ट मैले पाछु, म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो एमालेका निम्ति मात्रै होइन, सिङ्गो देशको र सिङ्गो चितवनवासी, चितवन जिल्ला सधैँ चर्चामा रहन्छ। राजनीतिक हिसाबले, विकास निर्माणको हिसाबले, अनेकौँ यहाँका थुप्रै धार्मिक कुराको हिसाबले, यहाँका संस्कृति, पर्यटनको हिसाबले चितवन चर्चामा रहन्छ। यो महाधिवेशन यहाँ भइरहँदा दुईवटा, एउटा राजनीतिक हिसाबले नेकपा एमाले चितवनमा एउटा राम्रो सङ्गठन छ, जनआधारित छ। यसलाई हामीले धेरै व्याख्या गर्नु पर्दैन। विगतमा भएका निर्वाचनहरूमा नेकपा एमाले प्राप्त गरेको जनमतलाई हामीले हेऱ्यौँ भने पनि नेकपा एमाले हिजो एक्लै चुनावी मैदानमा रहँदा पनि पहिलो पार्टीको रूपमा स्थानीय तहको निर्वाचन हामी लिन सक्छौँ। वाम गठबन्धनमा हामीले प्राप्त गरेको जनमत, समानुपातिकमा हामीले प्राप्त गरेको जनमत नेकपा एमालेको एउटा बलियो सङ्गठनीय आधार हो। यो आधारलाई कसरी पुष्टि गर्न सकिन्छ भने हामीले अन्डरा सुबीको 18औं राष्ट्रिय सम्मेलन चितवनमा गऱ्यौँ, जो 1700-1800 विद्यार्थी प्रतिनिधिहरूलाई हामीले घर घरमै
पार्टी नेता कार्यकर्ता जनताको घरमा राखेर हामीले त्यो सम्पन्न गऱ्यौँ। मेची महाकाली अभियान नेकपा एमालेको एउटा बहुचर्चित कार्यक्रम थियो। त्यो कार्यक्रम हामीले चितवनमा आमसभा गरेर सम्पन्न गऱ्यौँ। तराई केन्द्रित 22 जिल्लाका राष्ट्रिय भेला कार्यक्रम थियो। त्यो विगतमा पनि नेकपा एमाले चितवनको नेतृत्वहरूले अघिल्लो पुस्ताले एउटा कुशल व्यवस्थापन गरेको एउटा हामीसँग त्यो अनुभव पनि थियो र अहिले पनि हामीले चितवन पार्टीलाई व्यवस्थित गर्नको लागि विगतमा भएका सबै कमी कमजोरीलाई हटाएर चितवनको पार्टीलाई एकताबद्ध बनाउनु, पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभएका कमरेडहरू पनि उहाँहरूको साथ सहयोग सबैको त्यो खालको एउटा सहयोग र यहाँ अब हामीले महाधिवेशन गर्ने घोषणा गरिरहँदा यहाँका उद्योग व्यवसायहरू, पर्यटन व्यवसाय, होटल व्यवसाय, कोभिडको कारणले थला परेको यहाँको पर्यटन व्यवसाय, होटल व्यवसाय त्यसलाई उकास्नको लागि पनि आर्थिक गतिविधि आज एकैपटक 5 लाख मान्छे चितवनमा आउँदाखेरि ती सहभागीहरूले, ती जनताहरूले चाहिँ फर्केर यहाँबाट लाने सन्देश चाहिँ एउटा कैयौँ गुणा यसलाई हामीले अङ्कमा हिसाब गर्न सक्दैनौँ। त्यसरी आज सौरामा हामीले बन्द सत्र गर्दैछौँ। सौरामा 10,000 मान्छेहरू यहाँ आएर यहाँका होटल व्यवसायीहरूले गर्ने आतिथ्यताले फेरि एकपटक परिवारसहित यो ठाउँमा फर्केर भिजिट गर्न आउने वातावरण बन्छ। त्यसको लागि यहाँका होटल व्यवसायीहरूले जुन हामीले गरेको निर्णयलाई स्वागत गरेर उहाँले जुन सहकारी गर्नुभएको छ, त्यस हिसाबले एउटा राजनीति हिसाबले चितवन सेन्टर ठाउँमा रहेको हुनाले यसबाट दिने सन्देश छिटो हामी देशभरि पुर्याउन सक्छौँ। जस्तो मूल्यको हिसाबले अहिले सौराहाले चाहिँ कति रकम प्राप्त गर्दैछ? तपाईँहरूले कति मूल्यमा चाहिँ सौराका होटलहरू सम्झौता गर्नुभएको? मुख्य गरेर हामीले 3500 जुन सहभागीहरू हाम्रो प्रतिनिधि, त्यसपछि हाम्रा अतिथि विदेशी पाहुनाहरू, हाम्रा स्वयंसेवकहरू अनि यो निर्वाचनमा खटिने प्राविधिक टोलीहरू विभिन्न गरेर हामीले 3500 बेड चाहिँ हामीले बुक गरेका छौँ। यो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हजारौँ मान्छेहरू यहाँ चाहिँ व्यक्तिगत रूपमा सम्पर्कमा होटलहरू बुक गर्नु भएको छ। हजुरहरूले गर्नुभएको रकमको अङ्क चाहिँ कति हो? रकम हामीले चाहिँ संस्थागत ढङ्गले नै यहाँ एग्रिमेन्ट गरेका छौँ। हामीले चाहिँ होटल व्यवसायीहरूको संस्था आधिकारिक संस्थासँग हामीले एग्रिमेन्ट गरेका छौँ। त्यस्तै गरेर हाम्रो 2 खाले एग्रिमेन्ट छ। एउटा चाहिँ आवास हामीले यतिखेर के गरेका छौँ भने 3500 10 गते बेलुका हामीले प्रतिनिधिहरूलाई 3500 को हाराहारी 3500लाई सबै होटलहरूमा हामीले व्यवस्थापन गरेका छौँ। जुन होटलमा बस्छ उहाँले त्यही होटलमा खानुहुन्छ। 11 गतेको दिउँसोको खाना, 11 गतेको बेलुकाको खाना, 12 गतेको बिहान तीनटा खाना हामी सामूहिक मेसमा खान्छौँ सबैजना। हामी अरू 2 छा खाना 10 गतेको र 12 गते बेलुकाको खाना हामी जुन होटलमा बस्दैछौँ त्यही नै सहभागीहरूले प्रतिनिधिहरूले खानुहुन्छ। खाजा पनि त्यही खानुहुन्छ, त्यही बस्नुहुन्छ। त्यसो भएको हुनाले एउटा आवास र खानाको हिसाबले एउटा चाहिँ हामीले सामूहिक खानाको हिसाबले 2 तरिकाले हामीले संस्थागत यहाँ रहनुभएको होटल व्यवसायीहरूसँग हामीले सम्झौता गरेका छौँ। त्यसको पनि आवास व्यवस्थापनको जिम्मेवारी छुट्टै नेताको संयोजनले गर्नुभएको छ। खाद्यको छुट्टै नेता संयोजन गरेर हामीले संस्थागत ढङ्गले ब्याङ्किङ कारोबार मार्फत हामी एउटा मुलुकको हिजो रुलिङ पार्टी अहिले अपोजिसन पार्टी एउटा विधि अनुसार चल्ने पार्टी भएको हुनाले हाम्रा हरेक आर्थिक गतिविधिहरू चाहिँ ब्याङ्क प्रणालीबाटै गर्नुपर्छ भनेर हामीले चाहिँ एकदमै ट्रान्सपेरेन्ट ढङ्गले हामीले संस्थागत ढङ्गले नै उहाँहरूसँग संस्थागत कारोबार गरेका छौँ। यो हजुरले भन्नुभयो यो सबै प्रोसेसको कुरा गर्नुभयो, मैले ठ्याक्कै मूल्य चाहिँ कतिमा सम्झौता गर्नुभएको छ? मूल्य चाहिँ त्यो त हेर्नै पर्छ। खाद्यको छुट्टै छ, के अरे आवासको छुट्टै छ। 2 तरिका खाद्य र आवास चाहिँ छुट्टा छुट्टै गरेर गर्नुभएको छ। मूल्य गरेका छौँ हजुर। भनेको 4-5 करोड भन्दा माथि नै जान्छ त्यो मूल्य जोड्दा? 4-5 करोड जाँदैन होला। त्यो हिसाब गर्दाखेरि हामीलाई त्यति 4-5 करोड भित्र टोटल हामी सबै समग्र 5 करोड भित्र जान्छ कि भन्ने अनुमान छ। 5 करोड भित्र सबै व्यवस्थापन हुन्छ कि भन्ने। जस्तो अब यो होटलमा जुन होटलमा अहिले पार्क सफारी रिसोर्टमा हामी बसेर कुराकानी गरिरहेका छौँ, यही होटलमा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू केही बेर अगाडि आउनुभएको छ। उहाँको सबै दिनको बसाइ यही होटलमा हुनेछ? लगभग हाम्रो उहाँको बसाइ यही नै हुन्छ। यहाँ बस्दाखेरि उहाँले के गर्नुहुनेछ? कार्यक्रम उद्घाटन बाहेक, बन्द सत्रमा सहभागी हुने बाहेक अरू के चाहिँ कार्यक्रमहरू तय भएका छन्? महाधिवेशन हाम्रो चाहिँ अब यो नेतृत्व छनौटको महाधिवेशन हो। विधान महाधिवेशनमा हामीले नीतिगत कुरा सबै फैसला गरिसकेको छौँ। त्यही विधि विधानभित्र रहेर हामीले नेतृत्व छनौट गर्ने भएको हुनाले 10 गते हाम्रो जुन ऐतिहासिक जनसभा हामी नानघाटको नारायणी किनारको प्रदर्शनी मैदानमा गर्छौँ। त्यसपछि हामी 11 गते बिहान 8 बजेबाट हाम्रो बन्द सत्र प्रारम्भ हुन्छ। बन्द सत्रमा अध्यक्षज्यूको मन्तव्य हुन्छ। विदेशी पाहुनाहरूको चाहिँ विभिन्न देशबाट आउनुभएका राजनीतिक दलका नेता विदेशी पाहुनाहरूको मन्तव्य हुन्छ। त्यसपछि हामी नेतृत्व छनौटको प्रक्रियामा जान्छौँ अनि उम्मेदवारी दर्ताको प्रक्रियामा हुन्छ। अब अहिले पहिलोपटक हामी मिसिनबाट भोटिङ प्रक्रियामा जान्छौँ। मतदाताहरूले मत खसाल्ने तरिकाहरू पनि हामीले सिक्नुपर्ने कुरा हुन्छ। त्यसैले हामी हाम्रो धेरै बन्द सत्र हुँदैन, हामी छोटो बन्द सत्र, त्यसपछि हामी निर्वाचनको प्रक्रियामा जान्छौँ। त्यसरी नै अरू भेटघाटका कुरा, अरू तयारीका कुरा अध्यक्षज्यूले विभिन्न परामर्शहरू भेटघाटहरू अब हामीले हाम्रो कार्यकर्ताको जोड सकेसम्म अहिले हामीले यतिखेर सर्वसम्मत नेतृत्व
प्रणालीका कुरा नेतृत्वमा चाहिँ सर्वसम्मत कुरा गरिरहेका छौँ। सर्वसम्मत भएन भने त निर्वाचन प्रजातान्त्रिक प्रक्रियामा हामी निर्वाचनको प्रक्रियामा कुरा भयो। जस्तो अध्यक्षज्यू चाहिँ यो होटलमा बसेर महाधिवेशनमा सहभागी हुने भन्दा अरू जस्तो यहाँ चाहिँ यो वन र वन्यजन्तुसँग जोडिएको पर्यटन सौराहाको होइन त्यतापट्टिका कार्यक्रमहरूमा सहभागी हुने सफारी जाने होइन त्यतापट्टि के छ? विदेशी दर्जनभन्दा बढी देशका नेताहरू यो हाम्रो महाधिवेशन सभा हुन्छ उहाँहरूलाई चाहिँ हामीले जङ्गल भिजिटका कुरा सफारीका भिजिटका कुराहरू हामीले सेड्युल बनाएका छौँ। अहिले हाम्रो अध्यक्षले त्यो चाहिँ कहिले छ नि विदेशी पाउनका लागि सफारी कहिले छ? विदेशी पाउनको लागि हाम्रो 11 र 12 गते हुन्छ। 10 गते उहाँहरू आउनुहुन्छ। 10 गते उहाँहरूको खुला सेसनमा मन्तव्य हुँदैन। अहिलेसम्म मलाई प्राप्त जानकारी अनुसार चाहिँ 11 गते उहाँको बन्द सत्रमा हाम्रा विदेशी पाहुनाहरूको शुभकामना मन्तव्य रहन्छ। त्यसपछि दिउँसो 11 गते दिउँसो र 12 गते चाहिँ हामी जङ्गल सफारी गराउने अब उहाँहरूको इच्छा भयो भने हात्ती सफारी गराउने जीव सफारी गराउने भन्ने हाम्रो गतिविधिहरू सबै हजुर हामीले यहाँ चाहिँ के देखाउन सक्छौँ त्यो चाहिँ हामी विदेशी पाहुनाहरूलाई देखाउँछौँ। जस्तो त्यो एमालेको 10औं महाधिवेशनको लोगोमा गैंडाको मस्कट चाहिँ हामीले अंकित गरेका छौँ नि होइन यसको अर्थ यसको सन्देश चाहिँ के हो? यो चाहिँ एकदमै होइन यो चाहिँ अब एक सिने गैंडा एउटा देशको पहिचान चितवनको पहिचान चितवन राष्ट्रिय निकुञ्जको चाहिँ पहिचान एक सिंगे गैंडा हो। चितवनमा महाधिवेशन भइरहँदा यसले संसारभरि यो चाहिँ हाम्रो राष्ट्रिय एउटा पहिचानको लागि हामीले त्यो चाहिँ लोगो छनौट गरेका हौँ। यसको सन्देश चाहिँ यो पहिचान त भयो होइन जस्तो यो वन्यजन्तु मध्ये गैंडा अहिले चाहिँ चितवनमा बढ्दै पनि छ होइन सङ्कटका रूपमा अगाडि बढेर केही समयमा निकै गाह्रो पनि भयो धेरै मारिए केही वर्ष अगाडि होइन तस्करहरूबाट अहिले फेरि त्यो क्रम रोकिएर अगाडि बढ्दैछ भने एमाले पनि जस्तो चाहिँ तपाईँको निकै सङ्कटमा पर्यो होइन फुट विभाजन फेरि जुट होइन हुँदै यहाँसम्म आयो भनेको यो दुईटैको चाहिँ अस्तित्व एकै खालको हो भन्ने हो कि के हो? त्यस्तो होइन यो चाहिँ हामी पहिचान गैंडा एकसिङे गैंडा हेर्नको लागि संसारभरिका मान्छेहरू यहाँ चितवन आउने सौरा आउने भनेको चाहिँ गैंडा हेर्न हो। अनि हामी सौरामा यो कार्यक्रम भइरहँदा यसले चाहिँ सौराको यो एकसिङे गैंडाको चाहिँ पहिचानको लागि हामीले यो सन्देश दिन खोजेको। हुन त एमाले आफ्ना महाधिवेशनहरूमा सङ्केतका रूपमा चाहिँ जुन ठाउँमा कार्यक्रम गर्यो जस्तो बुटोलमा गर्दा जितगढी किल्लालाई प्रमोसन गरेको थियो जनकपुरमा गर्दाखेरि जानकी मन्दिर ब्याकग्राउन्डमा चाहिँ प्रमोसन गरेको थियो हामीले थाहा पाए अनुसार होइन यसरी चाहिँ एमालेको आफ्नो पद्धति अनुसारै होइन अगाडिका कार्यक्रमहरूमा गर्ने तरिकाले नै गरे हो यो चाहिँ हामीले एउटा ठाउँ विशेषलाई चाहिँ पहिचान दिने चिनो दिने सम्झना दिने हिसाबले नै यो चितवनको पहिचान सौराको पहिचान चाहिँ एकसिङे गैंडा हो। यो देश विदेशसम्म यसको महत्त्व पहिचान छ। यो महाधिवेशनले यसलाई चाहिँ अझ बढी महत्त्व दिउँ भन्ने नै हो यसको मुख्य उद्देश्य। जस्तो 5 लाख व्यक्ति भोलिको उद्घाटन सत्रमा नारायणी किनारमा सहभागी गराउने भनेका छौँ नि त्यहाँ 5 लाख मान्छे अड्छन् कि अड्दैनन् भन्ने खालको बहस पनि छ नि फेरि अर्को एउटा होइन त्यसो भएको हुनाले हामीले चाहिँ विभिन्न विकल्पहरू पनि खुला गरेका छौँ। सकेसम्म हामी त्यहाँ आउने जनसहभागीहरूलाई जनताहरूलाई चाहिँ सहज ढङ्गले त्यो कार्यक्रम हेर्न सुन्न देख्न मिलोस् भनेर हामीले त्यो व्यवस्थापन गरेका छौँ। हामीले त्यहाँभित्र पनि व्यवस्थित ढङ्गले चाहिँ ब्लग बनाएर चाहिँ पाट बनाएर राख्छौँ। सँगसँगै पारी नारायणीको पारीपट्टि साइड पनि हामीले डिस्प्ले राख्छौँ। त्यसपछि हामी अरू ठाउँमा पनि डिस्प्ले राख्ने हिसाबले चाहिँ अलिकति यो महाधिवेशन हामी अलिकति प्रविधि मैत्री पनि बनाउने हाम्रो उद्देश्य छ। त्यो प्रविधि मैत्री बनाउनलाई हामी लाइभ पनि गर्छौँ फेसबुक लाइभ अरू थुप्रै मिडिया लाइभ पनि गर्छौँ। त्यहीभित्र पनि हामीले चाहिँ डिस्प्लेहरू चाहिँ विभिन्न ठाउँमा राखेर चाहिँ सजिलो ढङ्गले चाहिँ त्यो कार्यक्रम हेर्न सक्ने हिसाबले हामी बनाउँछौँ। त्यहाँ कतिपय हामीले 5 लाख जनता त्यो कार्यक्रममा सहभागी हुनुहुन्छ हाम्रो टार्गेट हो। हाम्रो नारायणी किनार पारी अब त्यहाँ सडक छेउ कुना कोही पनि बाँकी नराख्ने हिसाबले हामीले सहभागी गराउने हिसाबले हाम्रो तयारी छ। हस् धेरै धेरै धन्यवाद। महिला नेत्री भइकन पनि तपाईँको खटाई तपाईँको लगाव यति धेरै छ होइन यो एमाले मात्र होइन देशभरले देखिरहेको छ भन्ने हामीले लागेको छ। तपाईँलाई धेरै धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद। तपाईँको केही दाबी छ तपाईँको यो एभिन्यूज मार्फत के भन्न चाहन्छु भने हामी चाहिँ यो नेकपा एमालेको 10औं ऐतिहासिक महाधिवेशन चितवन जिल्ला नारायणी नदी किनार भनेको त्यसको एउटा पवित्र नारायणी पहिचान छ। नारायणी भन्ने बित्तिकै सप्तगण्ड एउटा पहिचान छ। पारी चाहिँ गण्डकी प्रदेश छ वारी बागमती प्रदेश एउटा भावनात्मक सम्बन्ध पनि छ ऐतिहासिक सांस्कृतिक धार्मिक महत्त्व पनि त्यो नारायणी नदी किनारमा हामी त्यो कार्यक्रम गरेपछि त्यसपछि पनि हामी एउटा चिनो त्यहाँ पनि छोड्ने हिसाबले एउटा गर्छौँ। त्यस्तै सौरामा पनि हामी त्यो हिसाबले सोचेका छौँ। त्यसै गरेर अब मेरो विषयमा चाहिँ म पार्टीले दिएको कुनै पनि जिम्मेवारी चाहिँ कुशल ढङ्गले पूर्ण रूपमा चाहिँ पुरा गर्न सक्छु भन्ने एउटा सङ्कल्प बोकेर हिँडेको हुनाले मेरो व्यक्तिगत चाहना त्यस्तो होइन
पार्टीले दिने हर कुनै जिम्मेवारी चाहिँ म कुशलतापूर्वक सचिव, पुरा छैन, त्यो छैन क्या। हरेक कुरा चाहिँ म एकदमै चरणबद्ध आफूलाई अगाडि बढाउन चाहन्छु। मेरो राजनीतिक यात्रा एकदमै वडा तहबाट गाउँ क्षेत्र जिल्ला हुँदै अहिले म प्रदेश र जिल्लाको पनि छु। त्यसो भावनाले म श्रेणीबद्ध जान चाहन्छु। पार्टी नेतृत्वले दिएको जिम्मेवारी पुरा गर्छ। तपाईँको यात्रा जहाँ भए पनि राम्रो होस्, शुभकामना छ। धन्यवाद छ। नेकपा एमाले चितवनका अध्यक्ष पार्वती रावल हाम्रो साथमा हुनुहुन्थ्यो। नेकपा एमालेको 10औं अधिवेशनको महाधिवेशनको महासंग्राम चितवनमा चलिरहेको छ। यतिखेर केपी शर्मा ओली लगायतका नेताहरू चितवन प्रवेश गरिसक्नु भएको छ, आइसक्नु भएको छ। हामीले जुन ठाउँबाट अहिले अन्तर्वार्ता प्रसारण गरिराखेका छौँ यही होटलमा पार्क सफारी रिसोर्टमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बसिरहनु भएको छ। 3 दिनै यहीँ बस्ने भन्ने जानकारी हामीलाई पार्वती रावलले दिनुभयो। र पल पलका खबर अपडेटका लागि हेर्दै गर्नुहोस् एभेन्यूज खबर। नमस्कार।